दर्शकबिन, हामीले यो भिडियो केवल मनोरञ्जन र केही सन्देश दिनको लागि बनाएका हौँ। यस भिडियोको कथा र पात्रहरू सबै काल्पनिक हुन्। यदि कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। यस्तो लकडाउनको बेलामा फुर्ती लगाएर हिँडियो, जाने चाहिँ कहाँ होला? अब घरै फर्केर जाऊँ भने पनि नआइज है भनेर भनेकी छ। खास फुर्ती नलाउनु पर्ने, यहाँ बसेर के सोचिराख्नु? के सोच्नु नि, कसरी मर्ने भनेर सोच्दैछ। त्यस्तो के भएर मर्ने पर्ने? घरकी बुढीले धोकादेखि क्या हो? चिन्ता लिनु पर्दैन, म छँदैछु नि। तनाव भएको बेलामा तिमी धेरै टेन्सन नदेऊ है। घरमा बगी एउटीले त टाउको खाइसक्यो। मलाई दुई स्वास्नीको कोही कुना बसी रोही हुनु छैन। ल, तपाईँलाई त्यति पनि थाहा छैन र? तिनवटा गोरु घर पक्का, दुईवटा स्वास्नी घर पक्का, त्यति पनि सिकाउनु पर्छ र मैले? होइन, तिमी कोही नेताको आफन्त हो कि क्या हो? खालि उखन टोका मात्रै जोड्छौ त। जोड्नु पऱ्यो नि, केही उन्नति प्रगति गरौँ भने। जताततै बन्द मात्रै छ, देशमा अरू के गरी खान सकिन्छ? गर्न त धेरै पनि गर्न सकिन्छ नि, तर मनमा शान्ति पनि त हुनु पऱ्यो। अशान्ति चाहिँ के भएर? अब शान्ति खोज्दै हिँड्ने हो भने जङ्गलमा गएर गौतम बुद्धले जस्तै तपस्या गरेर बस्नुहोस् कि त मसँग बिहे गर्नुहोस्। होइन, के हुन्छ यो छोरी मान्छेहरूलाई, सबै पछि बिहेको मात्रै कुरा गर्छन् त। फेरि तिमीलाई मेरो घरमा बुढी छ भन्ने कुरा पनि त थाहा छ नि। मर्दको 10 स्वास्नी हुन्छ, त्यति पनि थाहा छैन? होइन, तपाईँहरूको यहाँ के गन्थन हुँदैछ? होइन, केही पनि होइन, लकडाउनको यसो टाइम पास नि। खै, टाइम पास हो कि जिन्दगी नै पास हो? घुमाउरो कुरा हुन्छ, बुझि नसक्नु। होइन, तपाईँले के भन्नुभएको? कुरै नबुझी मान्छेलाई आरोप लगाउने? आरोप लगाउनु खोजेको होइन, कहिले काहीँ त मेरो अनुसन्धान ठ्याक्कै मिल्न जान्छ। ए, भनेपछि तपाईँ त अनुसन्धानकारी पो हुनुहुँदो रहेछ त। यसो अनुसन्धान विभागमा जाहेरी खाए पनि हुने नि। त्यसरी आवेशमा नआउनु न भाइ, मैले त यसो ठट्टा पो गरेको त। ठट्टा पनि मान्छेलाई असर पर्ने गरी गर्नुपर्छ त। कुरा गर्नुहुन्छ तपाईँहरू, चाइना अमेरिका जस्ता देशहरू त ख्याल ठट्टा गर्ने भएर यत्रो विश्वभरि महामारी फैलाए। यो त सामान्य कुरा हो, नचाहिने कुरा। अमेरिका चाइनाले कोरोना कसरी फैलाएर भन्नुहोस् त मलाई। कसरी भन्नु नि, तिनै देशहरूलाई विभिन्न किसिमका मिसाइल आविष्कार गर्नुपर्ने, थोरै मिस्टेक हुँदा महामारी फैलियो। होइन, तपाईँले गरेको कुरा पुरै गलत हो। यस्ता बकम बुझे कुरा सुनेर बस्ने फुर्सद छैन हामीलाई, जाउँ न। भलाइको जमानै छैन, पढायो पढायो पाठ। होइन, यी बुढा के साह्रो मातेका, दिदीलाई त छोडेका थिएनन्, हुँदा हुँदा बहिनीलाई पनि छोडेनन्। पानीको कुरा गरिरहेको, दिनभरि भोकै छ, अरू केही पाकेको छ के? त्यही नगरमा उसले टन्न खाना दियो होला नि, निकै कात्तिकै कुकुर जस्तो लहर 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 हिँडिरहेको देखिरहेको नि त। होइन, तिमीले त्योसँग हिँडेको कहाँ देख्यौ के? थरो धर्मा कसममा हिँडेकै छैन। किन कसम खानु पर्यो, हिँडेकै हुँ भने भइगयो नि, यही आँखाले देखे हो नि क्या रे? तिम्रो आँखाले पनि के देख्छ भाइ? होइन, तिम्रो आँखा त सिसी क्यामेरा हो कि क्या हो? त्यस्तो केही नदेख्नलाई आँखा नभएको अन्धी ल्याउनु पर्छ नि त। बरु त्यसै गर्नुपर्ने रहेछ, ऊ बेलामा बुद्धि आएन। हुन त नेपालीको बुद्धि पछाडि आउँछ भन्छन्, अरूको चाहिँ थाहा भएन, तिम्रो चाहिँ त्यस्तै छ बुद्धि, जति सम्झाए पनि हुँदैन। सम्झिन त सम्झिरहेको छु नि, तर के गर्नु, मेरो भाग्यमै त्यस्तै लेख्या हो कि, जता पनि लफडा नै लफडामा फस्छु। नफस्न त, आफू सक्षम हुनु पर्यो नि। भन्छन् न डराउनु न बिराउनु, आकाशको चन्द्र पातालको केतु एकचोटि नपरी कसरी चित्त। हो
होइन के च्यातो भनेर आया मैले बुझिन नि ए दाइको त बस्नुहोस् न के हो नि र दाइ यसो घर सल्लाह गरेर बसे नि हो घर सल्लाह त गर्नै पर्छ अनि दाइ कताबाट आउनु भयो त आज फर्केन आउने मान्छे यसो बजारतिर आउने काम थियो नानी अनि यता आए बेलामा के बाटो काटौँ भनेर यसो पसेको नि तिमीलाई के टोल्ला परेर हामी गरेर भित्र चिया बनाएर आऊ ल बहिनी एकदमै मिठो चिया बनाएर खुवाउनु भयो म फेरि फेरि आउँदै गरौँला अहिलेलाई गएँ म काम छ घरतिर यसो अहिले है त ल अब चिया पनि खाइहाल्यौ भोक लाग्यो भने हो के अरे भात त खानु पर्ला नि ल्याऊ पैसा कलकार लिन्जाऊ फेरि त्यहाँ बाटा अल्मलेर बस्ने होइन नि फेरि होइन कस्तो कुरा गर्छौ क्या तिमी म त्यसो अल्मलेर बस्ने जस्तो लाग्छ के विश्वास तिम्रो त घर पनि छैन घर लाग्दैन भने आफै लिन गए भइगयो नि तरकारी म बनाउँछु खाना पर्दैन पर्दैन तिमी आफै जाऊ पशुको त गोठाल लाएर साथी चल्दैन मान्छे गोठाल लाएर झन् के पार लाग्ला तिमीसँग सल्लाह गर्न थाल्यो कि वाद विवाद सुरु भइहाल्छ यसरी बाँच्नु भन्दा त गए भइगयो नि त कहीँ जानलाई अहिले चाहिँ मेरो अनुमति लिएको छौ र धेरै केटा कसैले कसैको मस्त नगरेपछि कसैले कसैको कुरा नसुनेपछि त्यहाँ शङ्का उपशङ्काको वातावरण सिर्जना हुन्छ त्यहाँबाट घर आइसी झगडा सुन्छ तैँले ठिक भनिस् केटा एक अर्कामा घर सल्लाह नभएपछि यस्तै होइन कसको कुरा गर्दैछौ है केटा आफ्नो त घरमा कुरै मिल्दैन केही भन्न खोज्यो कि सातो लिइहाल्छ के रे सातो खान्छ र तपाईँको बुढीले त्यो त तपाईँकै कमजोरी हो मेरो के कमजोरी हुनु खाने बेला खाना दिएकै छु लाउन दिएकै छु भनेको बेलामा यसो घुमाउन पनि लिएकै छु त्यतिले मात्र हुँदैन क्या दाजु छोरी मान्छेको बेला बेलामा ढाड चिलाउँछ मर्मत पनि गरिराख्नु पर्यो कस्तो मर्मत ए तपाईँ पनि लास्टै हुन्छ क्या दाजु तपाईँ सोझो भएर तपाईँको बुढीले तपाईँको सोझोपनको फाइदा लुटेको कस्तो कुरा नबुझेको मेरो मतलब कारबाही हो कि क्या हो आफ्नो त आफ्नैले कारबाहीमा पार्ला जस्तो छ परे भाइ नि कुरा बुझ्नुभयो होला जे गर्न मन लाग्छ आफै गर्नु ए ल ल भाइ ल आफू त तरकारी लिन जानु लाग्छ कुरा गर्दै गर हस् ल दाइ ल हुने केटा मलाई नि भोक लाग्छ खाना खाना बनाएर आऊ जेसुकै होस् एकचोटि त यो नानीलाई भेटेरै जान्छु होइन तिम्रो कोठामा म भन्दा अरू कोही आउने हिम्मत गर्न सक्छ र भने हो आर त भएकै मान्छे हो तपाईँ तर के गर्नु बुढीसँग डराउने मात्र हो ए यो नाना थरीका कुरा नगर अनि घरमा आएको मान्छे हो है यसो बसौँ भन्ने चाहिँ चलन छैन कि क्या हो ए हो त म पनि कस्तो मान्छे आउनुहोस् न भित्र जाउँ
खासै बस्न मन त होइन, तर नानीले बसौँ भनिहाल्यो, फेरि घरको दुश्मनले पो भेट्ने हो कि। तातोको त कुरै नगरौ, आफू बाहिरबाट आएको त्यत्तिकै तातेर आएछ। कुरा रह्यो चिसोको, चिसो भन्यो कि मलाई फेरि डर लागेर आउँछ। अब मेरोमा आएर त्यसो भनेर कहाँ हुन्छ, फेरि तपाईँको ख्याल राख्ने मै त हुने। होइन तिमीले त्यति धेरै ख्याल राख्नु पर्दैन। झन् छुटाऊ भनेको यहाँ पो मुटिरहेछौ।